हामी वचनको सेवामा प्रवेश गर्दा यशाया अगमवक्ताले इजरायल अथवा इजरायल भन्ने बित्तिकै हामीले पुरै यहुदी जाति बुझौँ, तर यशायाको समयमा चाहिँ यहुदा राज्य यरुशलेमका बासिन्दा उनको मगजमा छन्। तर त्यसका साथसाथै सारा मानिसहरू पनि उनको नजरमा छन्। सम्पूर्ण जातिहरूलाई पनि उहाँले सम्बोधन गर्नुहुनेछ र अहिले आएर चाहिँ परमेश्वरका मानिस भन्ने बित्तिकै क्रिस्चियनहरू पनि त्यसमा पर्छन्। त उनले पापको बारेमा धेरै चेतावनी दिएको छ। कहिलेकाहीँ हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले पनि जुन प्रकारको दण्ड पापको फलस्वरूप आउनेछ त्यो सुन्ने बित्तिकै हामी थर्कमान पनि हुन सक्छौँ कहिलेकाहीँ। र कतिजनाले प्रश्न पनि गर्नुहुन्छ, यो पाप गर्ने व्यक्तिले घरिघरि त्यही पाप गर्छ, त्यही पश्चाताप गर्छ भने त्यसको पाप क्षमा हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि आएका छन्। र हामीले जब बाइबलमा पाप, धार्मिकता, न्याय, दण्ड इत्यादिका कुरा गर्दाखेरि नयाँ नियमको प्रकाश अनुसार हामी एउटा कुरो चाहिँ स्पष्ट भन्न सक्छौँ कि जबसम्म कुनै व्यक्तिको हृदयमा पश्चाताप छ तबसम्म क्षमादानको कुनै चिन्ता हामीले गर्नु हुँदैन। परमेश्वरले कहिले पनि आफू कहाँ फर्केर आउने मानिसलाई त्याग्नु भएको छैन। इजरायलीहरूकै उदाहरण पनि हामी देख्नेछौँ। यशायाले जुन प्रकारले यो किताबलाई प्रस्तुत गरेको छ त्यहाँ देख्दैछौँ पहिला कुनै ठाउँमा पाप र अधर्मको डरलाग्दो परिणाम छ भने त्यसपछि अन्त्यको समयमा परमेश्वरले यो गर्नुहुनेछ। अझ परमेश्वरले तिमीहरूलाई यसरी अरू जातिहरूको दासत्वमा लानुहुनेछ। त्यसपछि फेरि परमेश्वरले नि तिमीहरूलाई फर्काएर ल्याउनुहुनेछ। अनि त्यसपछि अर्को ठाउँमा छ तिम्रो यस्तै पापले गर्दा यस्ता दुष्ट भएको छ, तर परमेश्वर स्वयंले तिमीहरूलाई तिमीहरूका पापबाट छुटकारा दिनुहुनेछ। यो एभर रिपिटिङ साइकल जस्तै देखिन्छ र त्यो वास्तवमा मानवीय जीवनको एउटा उदाहरण नै हो। खतरा त्यति बेलामा हुन्छ जब हामी हाम्रा पापमा निर्धक्क भइदिन्छौँ, ढुक्क भइदिन्छौँ। ठिकै छ, प्रभुले क्षमा गर्नुहुन्छ, जति पाप गरे पनि केही हुँदैन भनेर पश्चाताप गर्नुको सट्टामा उल्टै आफ्ना पापलाई प्रदर्शन गरिदिन्छौँ। जो हामीले अघिल्लो त्योभन्दा 2 पाठ अगाडि हेरेका थियौँ कि यहाँका मानिसहरू पाप लुकाउनुको सट्टामा झन् प्रदर्शन गर्छन्, म त यस्तो भनेर आफ्नो पापमा गर्व गर्दछन्। त्यस्तो स्थिति आएको खण्डमा चाहिँ त्यो फलामले डामेको विवेक हुन्छ। पछि गएर त आफ्नो पापसँग लास लाग्नुको सट्टामा उल्टै त्यसमा उनीहरू गर्व गर्छन्। त्यति बेलामा चाहिँ परमेश्वरको अनुग्रहको अनुपस्थिति निश्चय नै हामी महसुस गर्दछौँ। तर मुख्य कुरो जब हामी यो पाप र अधर्मको कुरो गर्दैछौँ, न्याय र दण्डको कुरो गर्दैछौँ, जबसम्म कुनै व्यक्ति आफैलाई नम्र बनाएर परमेश्वर कहाँ फर्केर आउँछ तबसम्म उसलाई आफ्नो मुक्तिको चिन्ता हुँदैन र प्रभुले कहिले पनि त्यो पश्चाताप गर्ने व्यक्तिलाई इन्कार गर्नुहुन्न। मानवीय हिसाबले हामीले घरिघरि त्यही पाप गरेर घरिघरि त्यस्तै स्थितिमा भनेर देखौँला, तर प्रभुको नजरमा जुन प्रकारको मुक्ति हामीले अनुभव गरेका छौँ त्यो आफैमा बडो गजबको रहस्यमय छ। बाइबलले बडो स्पष्ट रूपले भन्छ हामी त पापमा मरेका थियौँ, तर प्रभु स्वयंले हामीलाई नयाँ जीवन दिनुभयो। अनि यदि हामी शत्रु छँदै प्रभुले त्यस्तो महान काम गर्नुभयो भनेदेखि अब त झन् परमेश्वरका मित्र हामी भएका छौँ। र यो मित्र भएको बेलामा पनि हामी आफ्नो जीवनमा यो शरीरमा पापको व्यवस्थाले पनि काम गरेको अनुभव गर्दछौँ भने त्यति बेलामा हतोत्साहित भएर निराशमा जानु हुँदैन, निराशामा हामी जानु हुँदैन भन्ने कुरा यूहन्नाको पत्र पहिलो यूहन्ना 2 अध्यायको 1 र 2 पदले नै चाहिँ म यो पत्र तिमीहरूलाई कसैले पनि पाप नगर भनेर लेख्दैछु, तर केही गरी कसैले गरिहालेको खण्डमा पनि आशारहित नबन्नु, किनभनेदेखि हाम्रा निम्ति अन्तर्विन्ती गर्ने हाम्रो एक एडभोकेट अन्तर्विन्ती गर्दै हुनुहुन्छ, मध्यस्थकर्ता हुनुहुन्छ जो प्रभु येशू हुनुहुन्छ, जसले सारा संसारका पाप, हाम्रा पाप मात्र होइन सबै मानिसका पाप बोक्नु भएको छ। त्यसकारण उहाँ कहाँ आउनको लागि हामीलाई आह्वान गरिएको छ, पश्चातापी हृदयको आह्वान गरिएको छ। प्रत्येक दिन प्रभुको चरणमा गएर हामी नम्र हुन्छौँ, आफ्ना पाप स्वीकार गर्छौँ, आफ्ना कमजोरी स्वीकार गर्छौँ भने हामीलाई शुद्ध पवित्र पार्न प्रभुको रगत अझै पनि ताजा छ।
आलो छ। त्यसै कारण मित्रहरू, हामीले यो यात्रामा जाँदाखेरि पापको जस्ताको तस्तै बयान गर्नुपर्छ। आफ्नो हृदयमा भएका पापलाई पनि खुलस्त पार्नुपर्छ। तर त्यो पापले हामीलाई त्रासित चाहिँ गर्नु हुँदैन। मानिलिउँ तपाईँले हृदयमा एकदमै डरलाग्दो पाप देख्नुभयो भनेदेखि ओहो म त कस्तो खत्तम भए, बर्बाद भएँ भन्नुको सट्टा हो प्रभु म त खत्तम हुने र बर्बाद हुने मान्छे हुँ, तर धन्यवाद तपाईँले म जस्तो दुष्टलाई मौका दिनुभएको छ र अझ उत्साहित भएर प्रभुको चरणमा हामी आउनुपर्छ। जब जब तपाईँ र म मेरो जीवनमा कमजोरी देख्दछौँ, त्यसले हामीलाई प्रभुबाट टाढा र आफ्नै धर्म कर्ममा प्रयास गर्नुको सट्टामा उल्टै अझ प्रभुको चरणमा धकेल्नुपर्छ र तब मात्रै हामी प्रभुको अनुग्रहलाई बढ्ता आफ्नो जीवनमा महसुस गर्दछौँ। नत्र भनेदेखि हामी यो पापसँगको सङ्घर्षको त्यो दलदले हिलोमा फस्छौँ। जति धेरै पापबाट छुटकारा पाउनु खोज्छौँ त्यति धेरै झन्झन दलदले हिलोमा जान्छौँ। त्यसको सट्टामा जस्ता छन् हाम्रा पाप, ल हेर्नुहोस् प्रभु मेरो जीवनमा यस्तो छ, म यस्तो छु, खुलस्त भएर प्रभुको चरणमा आउनुभयो र भन्नुभयो कि म मेरो धार्मिकतामा होइन, म प्रभुको अनुग्रहमा विश्वास गर्छु। मेरो आफ्नै नैतिकतामा म विश्वास गर्दिनँ, म प्रभुले दिने क्षमादान र अनुग्रह र कल्वरी क्रुसमा मेरो लागि गर्नुभएको काममाथि म विश्वास गर्छु भनेर अझै प्रभुको चरणमा आउनुभयो भनेदेखि हामी हाम्रा पापबाट छुटकारा भएको थाहै हुँदैन। नत्र हामी जहिले पनि आफ्नै मेहनत र परिश्रममा पापबाट छुटकारा हुने, नैतिक जीवन बिताउने प्रयास गर्दाखेरि झन् निराशामा हामी जान्छौँ। त्यसलाई हामी आउनुहोस् आज यशाया 5:8-30 हेर्नेछौँ र त्यसको शीर्षक मैले राखेको छु, परमेश्वरको आकाङ्क्षा पुरा नगर्दाको परिणाम। मैले यति भन्दै गर्दाखेरि पापसँग हामी डराउनु हुँदैन भन्ने कुरा भन्दै गर्दाखेरि एउटा तथ्य चाहिँ हामीले बिर्सनु हुँदैन कि परमेश्वरले हामीबाट केही अपेक्षा राख्नु भएको छ, आकाङ्क्षाहरू छन्। प्रभुले हामीबाट केही आशा राख्नु भएको छ र त्यो आशालाई हाम्रो तर्फबाट हामीले पुरा गर्नुपर्छ। नत्र त्यसका परिणामहरू हामीसँग हुनेछन्। त्यही कुरो यशाया अगमवक्ताले हिजोको पाठबाट हामीले हेरेका थियौँ। परमेश्वरका मानिसहरूलाई दाखबारीसँग तुलना गरेको छ। बडो उत्तम स्थानमा रोपिएको लगाइएको दाखबारी र त्यो दाखबारी लाउँदाखेरि पनि परमेश्वरले गोडमेल गर्नुभएको छ अथवा त्यो माटोलाई तयार गर्नुभएको छ। साथसाथै त्यहाँ भएका ढुङ्गाहरू पनि टिपेर फाल्नु भएको छ। तपाईँहरूको खेती किसानी गर्ने ठाउँ कस्तो थियो, मलिलो माटो ढुङ्गा नभएको ठाउँमा खेती किसानी गर्दाखेरि थाहा नहुन सक्छ। तर मलाई सुदूरपश्चिममा हाम्रो गाउँमा यस्तो जग्गा जमिन छ जहाँ धेरै ढुङ्गाहरू बढी छन् र खेती किसानी गर्नको लागि त्यहाँ प्रायःजसो ढुङ्गा थुपार्नु पर्ने, त्यो बटुलेर त्यो गराको छेउमा अथवा कुनै ठाउँमा ढुङ्गाको एउटा चाङ नै लागेको हुन्छ, त्यो निकालेको हुन्छ। इजरायल अझै बढी ढुङ्गिनी जमिन भएको भूभाग हो। त्यहाँ माटोभन्दा बढी ढुङ्गाहरू छन्। ढुङ्गाहरू हटाएन भनेदेखि त्यहाँ बालीनाली उम्रने सम्भावना कम हुन्छ अरे। त्यसै कारण परमेश्वरले हाम्रो जीवनमा खनजोत गर्नुका साथसाथै त्यहाँ नहुने कुराहरू पनि उहाँले हटाउनुहुन्छ। प्रभु हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हाम्रो बाँझो हृदयलाई उहाँले खनजोत गर्नुहुन्छ। त्यसका साथसाथै त्यहाँ नहुनु पर्ने कुराहरू प्रभु स्वयंले हटाउनुहुन्छ र त्यसपछि त्यहाँ उत्तम दाख रोप्नु भएको कुरो पनि हामीले हेरेका थियौँ। र त्यो दाखबारीको मुख्य उद्देश्य चाहिँ दाख रस निकाल्नु थियो। त्यसै कारण त्यो दाखबारीमा उहाँले कोल पनि बनाउनु भएको छ र अङ्गुर फल्नुको मुख्य उद्देश्य त्यहाँबाट दाखरसले बाइबलमा जहिले पनि आनन्दको एउटा चित्र कोर्दछ। दाखमध्ये दाखरस जे भने पनि त्यो पिएपछि मानिसमा एक किसिमको आनन्द आउँदछ र त्यसले जसै दुध र मह बहने दाखरसले भरिएको ठाउँ भन्ने बित्तिकै मानिसको जीवनमा आनन्द र परमेश्वरले पनि त्यो बगैँचालाई आनन्दको बगैँचा चाहेको छ। 1-7 पदमा हाम्रो जीवनमा पनि यस्तो अनुग्रहको काम प्रभुले गर्नुभएको छ जुन जीवनबाट आफैमा आनन्द, परमेश्वरको हृदय आनन्दित
र मानिसहरूसँग बस्दाखेरि सम्पूर्ण मानिसहरूमा पनि आनन्द आउन सक्ने सम्भावना हुनुपर्छ। तर दुःख लाग्दो कुरो त्यो जमिनले असल दाख उत्पादन गर्नुको सट्टा, असल फल फलाउनुको सट्टा खराब फल फला भनेको छ। अनि त्यो खराब फल न त त्यो पेलेर त्यहाँबाट दाख बनाउन सक्ने, यो कामै नलाग्ने बेकममा भयो। फल फल्यो तर कस्तो भन्नुहुन्छ भने यो बिउ छर्नेको उखानमा जो काँडा र सिउडीको बीचमा परेको बिउ उम्रिन त उम्र्यो तर त्यो काम नलाग्ने भएर बाँच्यो। र दोस्रो पत्रुसको 1 अध्यायमा पनि पत्रुसले भने जस्तै विभिन्न कुराहरू त्यहाँ फल फल्नु पर्नेछ। विश्वासमा धेरै कुराहरू थप्न, 7वटा कुराहरू थप्नको लागि आह्वान गरेको छ। अथवा हामीले जब परमेश्वरको अनुग्रहलाई स्वीकार गरेर, मुक्तिलाई स्वीकार गरेर प्रभुको त्यो जीवनमा प्रवेश गर्छौं भने त्यसपछि त्यहाँ फल फल्नुपर्छ। तर त्यो फल नफल्ने मानिस चाहिँ बेकममा हुनेछ भनेको छ। र त्यस्तै प्रकारको यो इजरायल पनि परमेश्वरले त्यत्रो अनुग्रहको काम गर्दा गर्दै बेकममा भयो, काम नलाग्ने फल फलायो, त्यसमा कुनै रस नै भएन, उल्टै त्यो विषालु तितो भइदियो। त परमेश्वरले त्यो चाहेको थिएन। परमेश्वरले उत्तम फल चाहेको थियो। परमेश्वरले त्यहाँबाट दाखरस उत्पादन गर्न चाहनुहुन्थ्यो र दाखरसले मानिस र परमेश्वर बीचमा त्यो असल सम्बन्ध स्थापना हुँदै आनन्दमय अवस्था सिर्जना गर्न खोजेको थियो। तर त्यो आशा इजरायलले पुरा गरेन। फलस्वरूप जे छर्छौं त्यसको कटनी हामी गर्छौं। यति भन्दैमा तपाईं र मेरो व्यक्तिगत जीवनमा पनि याद गर्नुहुन्छ होला। मलाई थाहा छ तपाईं, हाम्रो विश्वास छ, अनुभव छ, जति जति उमेरमा हामी पाको हुँदै जान्छौं त्यति त्यति यी पाठहरू आफै सिक्नुपर्ने रहेछ। वास्तवमा आफ्नो अनुभवबाट सिक्नुभन्दा पनि अरूको अनुभवबाट सिक्ने व्यक्ति बुद्धिमान हो भनेर भनिन्छ। किनभनेदेखि जीवन एकदमै छोटो छ। सबै कुराहरू आफैले अनुभव गरेर मात्रै सिक्न थाल्यौं भनेदेखि त सिक्नुभन्दा पहिल्यै जीवन त बुढेसकालमा लागिसकेका हुन्छ। अरूको अनुभवबाट पनि हामीले सिक्नुपर्ने हुन्छ। र मुख्य कुरो के भनेदेखि तपाईं र मैले पनि जीवनमा प्रार्थनामा निरन्तरता दियौं, बाइबल अध्ययनमा निरन्तरता दियौं, मण्डलीमा जाँदाखेरि एकदमै खुला, शुद्ध, पवित्र हृदय लिएर जाने प्रयास गयौं र मानिससँगको सम्बन्धमा पनि मानिसले हाम्रो विरुद्धमा जतिसुकै पाइला चाले पनि त्यसलाई सकारात्मक रूपले नै, माया प्रेमले नै त्यसको प्रतिकार गर्यौं भने हाम्रो जीवन उभो लागेको हामीलाई महसुस हुन्छ। अथवा जे गर्दा पनि त्यसमा शान्ति, सफलता आएको हामीलाई थाहा हुन्छ। तर प्रार्थना गर्न बन्द गर्नुभयो, त्यसपछि बाइबल अध्ययन गर्न बन्द गरिदिनु भयो, स्तुति प्रशंसामा पनि किसिमको कुनै त्यो मिठास नै आउन छोड्यो, मण्डलीमा जाँदाखेरि पनि एकदमै भारी बोकेर आउनुभयो भने, यो निरन्तर केही समय गर्नुभयो भनेदेखि बिस्तारै बिस्तारै तपाईको चारैतिर परिस्थिति पनि त्यस्तै प्रतिकूल हुँदै जान्छन्। त्यसै कारण परमेश्वरको आशा, परमेश्वरको आकांक्षा, परमेश्वरले हामीबाट के अपेक्षा गर्नुभएको छ, के चाहनु भएको छ, त्यो गर्न सकेको खण्डमा जीवन रसले भरिएको हुन्छ। माफ गर्नुहोस्, म यसैमा बिर्सिसकेछु। आज यो 8 देखि 23 पदमा 6 वटा धिक्कार उल्लेख गरिएको छ। धिक्कार, धिक्कार, धिक्कार 6 पटक भनिएको छ। कारण परमेश्वरको जुन आशा थियो इजरायल देशले, यहुदाले, यरुशलेमले त्यो आशा पूरा गरेन। जो चाहेको थियो प्रभुले त्यसको विपरीत हुन गयो। फलस्वरूप तिनीहरूको अवस्था ब्लेसेड भन्ने शब्द अंग्रेजीमा, वो भन्ने यसको विपरीत छ। आशिषित हुन्, धन्यका हुन्, धन्यका हुन् भन्ने नेपालीमा छ। अथवा धिक्कार हुन्, धिक्कार हुन्। धन्य र धिक्कार। यदि परमेश्वरले चाहेको फल तिनीहरूले फलाएको भए तिनीहरू धन्यका हुने थिए। माथिबाट वर्षा हुने थियो समयमा र तिनीहरूको जमिन मलिलो जमिन, पानीले भरिएको जमिन, प्रशस्त मात्रामा फल फलेको, आनन्दले भरिएको जीवन हुने थियो। तर परमेश्वरको आशालाई यिनीहरूले पूरा नगरेको कारण अब धिक्कार, धिक्कार, धिक्कार भनेर 6 पटक धिक्कारको उल्लेख गरिएको छ। र 23 देखि 25 पद चाहिँ सबै परमेश्वरमाथि, त्यसपछि परमेश्वरको क्रोध सबै मानिसमाथि आउनेछ र यरुशलेम र यहुदालाई पाठ सिकाउन परमेश्वरले बाबिलोनीहरूलाई
ल्याउनु हुनेछ। आउनुहोस् पहिलो धिक्कारलाई हेरौँ। धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसित घर र खेतसित खेत जोड्छौ र तिमीहरू देशको बीचमा एक्लै बस्छौ। यो चाहिँ भूमाफिया भनौँ। यो अर्काको पनि कुनै व्यक्तिलाई मौका नगएर आफै घर जग्गा जमिन हडपेर अत्याचार गर्नेहरू हुन्। सर्वशक्तिमान परमप्रभुले मैले सुन्ने गरी भन्नुभएको छ, निश्चय नै ठुला ठुला घरहरू उजाड हुनेछन् र सुन्दर भवनहरू निर्जन हुनेछन्। 5 बिघा दाखबारेले 5 पाथी दाखमध्ये र 50 पाथी बिउले 5 पाथी अन्न मात्र उब्जाउनेछ। यो विपरीत दिशातिर परमेश्वरले जुन प्रकारको आशा मानिसहरूबाट राख्नु भएको थियो त्यसको ठिक्कै विपरीतमा यिनीहरू गएको कारण यिनीहरू धन्यको हुनुको सट्टामा धिक्कारपूर्ण अवस्थामा पुगे। जसै घरहरू पनि उजाड हुनेछन्। यिनीहरूले जति ठुल्ठुला भवन कुनै अरूलाई मौका नदिकन सारा जमिन आफ्नै बसमा राखेर यिनीहरू बसोबास गर्दैछन्, तर अन्तिममा घरहरू निर्जन हुनेछन्। त्यहाँ कोही मान्छे बस्न सक्ने छैन भने अर्को यो अन्नपात पनि त्यहाँ सिद्धिँदै जानेछ। यो धिक्कार भूमाफियाहरू, जमिनमा भर पर्नेहरू, सम्पत्ति थपारेर बस्नेहरू, यसले पनि तिमीहरूलाई शरण दिने छैन। त्यसपछि 11 देखि 17 पद हेरौँ। धिक्कार तिनीहरूलाई जो मद्य पिउन बिहानै उठ्छन्, जो मातेर चुर हुन राति अबेरसम्म बस्छन्। तिनीहरूका भोजहरूमा बीणा, सारङ्गी, खैजडी, बाँसुरी र मद्य हुन्छ र तिनीहरू परमप्रभुका कामको वास्ता गर्दैनन्। तिनीहरू उहाँका हातको कामलाई आदर गर्दैन। यो चाहिँ पियक्कडपन र मौज मजा मस्ती, यो यौन दुराचारदेखि लिएर आफूसँग भएको श्री सम्पत्ति र शक्तिको दुरुपयोग गरेर अरूलाई प्रयोग गरेर आफ्नो मनोरञ्जनको लागि प्रयोग गर्नेहरू। यस्तो किसिमले मद्यपान र म्युजिक र रेभलरी, एक किसिमको मोज मजा, धिक्कार मोज मजामा रमाएर परमेश्वरका कामको व्यवस्था गर्नेहरू र परमेश्वरका कामको आदर गर्नेहरू। 13 पद। यसै कारण मेरा प्रजा असमझदारीको कारण कैदमा पर्नेछन्। जब हामी बढी नै मद्यपान गर्छौँ, मोज मस्तीमा जीवन बिताउँछौँ, रक्सी खानु, अल्कोहल आफैमा दिमागलाई नाश गर्छ र त्यसपछि यो मोज भोजमा बीणा, सारङ्गी इत्यादि भन्ने बित्तिकै यौन दुराचार पनि त्यसमा समावेश भएको हुन्छ। जब मानिस मतवाली अवस्थामा प्रवेश गर्दछ र त्यसपछि यौन दुराचारमा फस्छ भने उसको बुद्धि भ्रष्ट हुन्छ। अनि यो माई पिपल आर पेरिसिङ बिकज अफ द ल्याक अफ अन्डरस्ट्यान्डिङ, ज्ञानको कमीको कारण यिनीहरू कैदमा जानेछन् र तिनीहरूका उच्च दर्जाकाहरू भोकले र तिनीहरूका भिडहरू प्यासले पीडित हुनेछन्। यसै कारण चिहानले आफ्नो भोक बढाएको छ र आफ्नो मुख आँगरी बगाएको छ। तिनीहरूका भारदारहरू र भिडहरू, तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यही भित्र पर्नेछन्। माथि हेर्दाखेरि त यिनीहरू मोज मस्तीमा छन्, तर धिक्कार ती मोज मस्तीमा समय बिताउनेहरू, किनभने एक दिन यस्तो आउनेछ तिनीहरू भोक भोकै चिहानमा जानेछन्। 15 पद। यसरी मानिस निहुराइनेछ अथवा मानिसलाई नम्र बनाइनेछ। उसले परमेश्वरका कामको आदर गर्दैनन्, वास्ता गर्दैनन् भनेको 12 पदमा। यसको मतलब हु केयर्स, परमेश्वर जेसुकै गरून्, हामीलाई फुर्सद छैन परमेश्वरको लागि भनेर परमेश्वरको कुरा सुन्नको सट्टा उल्टै परमेश्वरको वचन बोल्ने अगमवक्ताहरूलाई यिनीहरूले मार्नेछन्। र यस्तो स्थितिमा परमेश्वरले मानिसलाई निहुराउनु हुनेछ र मानिस जाति विनम्र तुल्याइनेछ र अभिमानिकका आँखा झुकाइनेछन्। तर सर्वशक्तिमान परमप्रभुको नाउँ इन्साफद्वारा उच्च हुनेछ र पवित्र परमेश्वरले आफ्नो धार्मिकताद्वारा आफूलाई पवित्र देखाउनु हुनेछ। अर्थात् उनीहरूको श्री सम्पत्ति प्रशस्तै छ, जग्गा जमिन प्रशस्तै छ। अहिले आएर त्यसको मोज मस्ती र भोज भतेरमा र रङ्गमञ्चमा यिनीहरू रमाइरहेका छन्। तर एक दिन परमेश्वर यिनीहरूलाई नम्र तुल्याउनु हुनेछ। परमेश्वरको समय आउनेछ, त्यतिखेर यिनीहरूले आफ्नो अधर्मको लेखा दिनुपर्नेछ। फलस्वरूप 17 पद। तब भेडाहरू आफ्नै खर्कमा झैँ चर्नेछन् र थुमाहरूले चाहिँ धनीहरूका अवशेषका बीचमा खानेछन्। यो चाहिँ जो कमजोर वर्गका मानिसहरू छन्, पीडित वर्गहरू, शोषित वर्गहरू। हेर्नुहोस्, बाइबलमा यो कम्युनिस्ट सिद्धान्तको पछाडिपट्टि बाइबलीय शिक्षा नै थियो, तर पछि गएर यिनीहरूले परमेश्वरलाई पूर्ण रूपले इन्कार गरेर
खाली बाइबलले शिक्षालाई मात्रै स्वीकार गरे, यो चाहिँ जग बिनाको घर बनाउन प्रयास गरेको कारण आज कम्युनिजम जहाँ पनि विफल हुँदै एकदमै विकृति आउँछ। सारा सर्वहाराको लागि त्यो निस्केको शिक्षा त राम्रो हो, तर परमेश्वर बिना असम्भव छ। बाइबललाई उनीहरूले लत्याइदियो, बाइबलको शिक्षालाई चाहिँ लागू गर्न खोज्यो, तर त्यो सम्भव भएन। फलस्वरूप त्यहाँको नेता नै त्यसपछि शैतान बन्न जान्छ। तर यहाँ चाहिँ यी जग्गा जमिन आफ्नो बसमा राख्नेहरू, घर बिल्डिङहरू आफ्नै बसमा राख्नेहरू, गरिबलाई व्यवस्था गर्नेहरू, विधवाहरूलाई व्यवस्था गर्नेहरू, थिचोमिचोमा राख्नेहरू, भ्रष्टाचारीहरू, घुसखोरीहरू सबै नम्र तुल्याइनेछन्, माटोमा जानेछन् र त्यसपछि यिनीहरूका अवशेषमा यी कमजोर मानिसहरू फेरि बसोबास गर्नेछन् भनेर 17 पदले भन्न खोजेको छ। त्यसपछि यो 18 देखि 19मा परमेश्वरको कामको गिल्ला गर्नेहरूलाई धिक्कार। यसरी भन्छ, धिक्कार तिनीहरूलाई जसले पापलाई छलका डोरीले र दुष्टाइलाई गाडा तान्ने डोरीहरूले चाहिँ तानेर ल्याउँछन्। यसको मतलब परमेश्वरको वचन आएको छ अगमवक्ताद्वारा, पश्चाताप गर भनेर, तर यिनीहरू झन बढी दुष्टतामा यो चाहिँ बेसरी पाप र अधर्मलाई आफूतिर खिचिरहेका छन्। कारण यिनीहरू परमेश्वरको कामको व्यवस्था मात्र गर्नु नभएर खिल्ली उडाइरहेका छन्। 9-19 पदमा तिनीहरूलाई जसले भन्छन् परमप्रभुले छिट्टै गरून् अथवा न्याय आउनेछ, दण्ड आउनेछ भनेर अगमवक्ताले भन्दैछ, ल ल ल ल हेरौँ कस्तो गर्दो रहेछ भनेर छिट्टै गरून्, उहाँले आफ्नो काम चाँडो गरून् र हामी हेरौँ, त्यो नजिक आओस्, इजरायलका परम पवित्रको योजना पुरा होस् र हामी थाहा पाउन सकौँ। हेरौँ त तिम्रो परमेश्वरले के गर्दो रहेछ भनेर खिल्ली उडाउनेहरू पनि धिक्कार। धिक्कार तिनीहरू जो परमेश्वरको कामको खिल्ली उडाउँछन्। एक दिन तिनीहरूको दुर्दशा डरलाग्दो हुनेछ। र त्यसपछि 20, 21, 22 पदमा चाहिँ असललाई खराब गर्नेहरू पनि ठान्नेहरू पनि धिक्कार, आफ्नै नजरमा बुद्धिमान हुने पनि धिक्कार, भ्रष्टाचारीहरूलाई पनि धिक्कार भनेर यसरी भनेको छ, धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्दछन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्दछन्, अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्। याद गर्नुहोस्, आज आतंकवादी शिक्षालाई स्वीकार गरिन्छ। हाम्रो देशमा अत्याचार, हत्या, हिंसा, यो माओवादी आन्दोलन पनि एउटा हत्या र हिंसाले भरिएको थियो भने त्यस्तै प्रकारको अरू कुनै यो हत्या हिंसालाई खुलमखुला जोड दिने आस्था मतान्तरलाई स्वीकार गरिन्छ, तर येशू ख्रीष्टको सन्देशलाई स्वीकार गरिँदैन हाम्रो देशमा। सुसमाचार हाम्रो देशले सुन्न चाहँदैन। कसैले येशू प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेको खण्डमा त्यो व्यक्तिलाई दण्डित गरिन्छ हाम्रो देशको कानुनले। खराबलाई असल र अsalलाई खराब भन्नेहरू पनि धिक्कार। अधर्मलाई जसै धर्म प्रचार गर्न पाइँदैन। एकजना व्यक्तिले यहाँ हाम्रै यो फेसबुक स्ट्याटसमा, तपाईँलाई थाहा छैन नेपालमा धर्म प्रचार गर्नु अपराध हो। हेर्नुहोस्, धर्म प्रचार गर्नु अपराध, अधर्म प्रचार गर्नु चाहिँ आज नैतिक भएको छ हाम्रो देशमा। र विश्वमा पनि यस्तै भएको छ। जे कुरो दुष्टता थियो आज मानिसहरू त्यसलाई असल भन्छन्, जे कुरो असल छ त्यसलाई दुष्ट ठान्दछन्। धिक्कार। इजरायलमा पनि त्यो अवस्था आएको थियो। 21 पदमा धिक्कार तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान र आफ्नै नजरमा चलाक छन्। यो त आफैमा सेल्फ एक्सप्लेनेटरी छ। आफ्नै नजरमा बुद्धिमान हुने व्यक्तिले भन्नुको मतलब मलाई परमेश्वर चाहिँदैन, म आफै सफल छु, म आफै गर्न सक्छु, आफैमाथि शरीरमाथि भर पर्ने व्यक्ति। 22 पदमा धिक्कार तिनीहरूलाई जो दाखमध्ये पिउनलाई बीर र मध्य मिसाउनलाई निपुण छन्, जसले घुस लिएर दोषीहरूलाई छोडिदिन्छन् र निर्दोषको ठिक न्याय गर्दैनन्। घुसखोरीहरू, भ्रष्टाचारीहरू। त धिक्कार जसले असललाई खराब भन्छन्, खराबलाई असल भन्छन्। धिक्कार जो आफ्नै दृष्टिमा बुद्धिमान छन्,
धिक्कार जो भ्रष्टाचारी छन्। यिनीहरू धन्यका हुन सक्ने थिए, तर परमेश्वरको आशाको विरुद्धमा गएको कारण अब यिनीहरू धिक्कारपूर्ण। यो धिक्कार भन्ने शब्द यस्तो कि कहाली लाग्दो अवस्था आउनेछ यिनीहरूको जीवनमा। दया लाग्दो भन्दा पनि अझै डरलाग्दो, कहाली लाग्दो। र यी सबै धिक्कार गर्नेहरूमाथि परमेश्वरको न्यायको वर्णन गर्दाखेरि 23 देखि 25 पद पढौँ। यसै कारण जसरी आगोको ज्वालाले पराललाई भस्म गर्दछ, हेर्नुहोस्, धिक्कार धिक्कार धिक्कार। किन धिक्कार भन्दाखेरि यस्तो दिन आउनेछ, आगोको ज्वालाले पराललाई भस्म गर्दछ र सुकेको घाँस ज्वालामा भस्म हुन्छ, त्यसै गरी तिनीहरूका जरा सडेर जानेछन् र तिनीहरूका फूल धुलो उडे चाहिँ उडेर जानेछन्, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको व्यवस्थालाई इन्कार गरेका छन् र इजरायलका परमपवित्रको वचनलाई हेला गरेका छन्। मुख्य कुरो, परमेश्वरले जुन सन्देश यिनीहरूको कानमा पुर्याएको थियो त्यसलाई यिनीहरूले इन्कार गरेका छन्। यसकारण परमप्रभुको रिस आफ्ना प्रजामाथि उठेको छ। उहाँले आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनु भएको छ र तिनीहरूलाई हिर्काउनुहुन्छ। डाँडाहरू हल्लिनेछन् र मानिसहरूका लास सडकमा कसिङ्गर झैँ छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। सायद प्राकृतिक दण्ड, प्राकृतिक प्रकोपमा पनि प्रभु सन्तुष्ट नहुनु भएको कारण परमेश्वरले अझै यिनीहरूलाई पाठ सिकाउन अब अर्को एउटा जाति खडा गर्नुहुनेछ। यहाँ चाहिँ यो यहुदा र यरुसलेम पाठ सिकाउन बेबिलोनीहरूलाई प्रभुले ल्याउनुहुनेछ भनेर यसरी बयान गरिएको छ। 26बाट 30सम्म पढौँ। उहाँले टाढाका जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुन्छ। भनेको मतलब एउटा गैर यहुदी राष्ट्रलाई परमेश्वरले खडा गर्नुहुनेछ, यहुदीहरूलाई पाठ सिकाउनको लागि, यहुदीहरूलाई दण्ड दिन। परमेश्वरले छानेको, परमेश्वरको चुनिएको जातिले आज परमेश्वरको आशाको विपरीत काम गरेको कारण अब गैर यहुदी जातिलाई परमेश्वरले ल्याएर यिनीहरूलाई दण्डित बनाउनु हुनेछ भन्ने कुरा। उहाँले पृथ्वीका कुना कुनामा बस्नेहरूलाई सुशेलीले बोलाउनुहुन्छ अथवा जम्मा गरेर इजरायलमाथि आपत्तिका दिन ल्याउनको लागि यो जाति आउनेछ। तिनीहरू चाँडो र फुर्तीसित आउँछन्। तिनीहरूमध्ये कोही थाक्ने कि ठक्कर खाने छैनन्, कोही झुल्ने वा निदाउने छैनन्। तिनीहरूका कम्मरको पटुका खोक्लो हुने छैन, तिनीहरूका जुत्ताको फित्ता चुनिने छैन। तिनीहरूका काँडहरू, अब त्यो उनीहरू कस्ता बलवान छन् भनिसकेपछि अब हतियार, काँडहरू तिखा छन् र धनुमा ताँतो चढाएका हुनेछन्। तिनीहरूका घोडाका टाप चकमक ढुङ्गा जस्तै र तिनीहरूका रथका चक्काहरू आँधी बेरी जस्तै हुनेछन्। अब त्यो को रहेछ त यो जाति भन्ने बित्तिकै दानियल अगमवक्ताको अगमबाणीबाट बेबिलोनलाई सिंहको रूपमा, नबुकदनेस्जर राजाको त्यो एउटा आकृतिलाई बयान गर्दाखेरि बेबिलोनियन किङडम चाहिँ द गोल्डन एज भनेर देखाएको छ। यहाँ पनि सिंहको रूप पनि त्यसलाई देखाएको छ। तिनीहरूको गर्जन सिंहको जस्तै छ, तिनीहरू जवान सिंह जस्तै गर्जन्छन्। तिनीहरूले शिकार समात्दा वार वार गर्दछन्, त्यसलाई तिनीहरूबाट छुट्याउने कोही पनि हुने छैन। त्यस दिन तिनीहरू समुद्र गर्ज झैँ त्यसमाथि गर्जनेछन्। यदि देशलाई कसैले हेऱ्यो भने त्यहाँ अन्धकार र सङ्कष्ट मात्र त्यसले देख्नेछ र उज्यालो पनि बादलले अँध्यारो पार्नेछ, धुलो उड्नेछ। यस्ता सैन्य दल आउनेछन् पूर्वबाट जसले यहुदामाथि धुलो उडाउनेछन् र दिउँसै रात पर्नेछ। र नभन्दै यो घटना यसैया अगमवक्ताले बोलेको झन्डै 100 वर्षपछि 605-6बाटै सुरु भएर 586मा पूर्ण रूपले इजरायल नष्ट भएको थियो। योभन्दा अगाडि नै यर्मियाले पनि त्यही कुरो गरेको छ। यसैयाको सँगसँगै यसैयाको केही समयपछि यसैया अगमवक्ता चाहिँ गीत गाउने अगमवक्ता हुन्। उनले गीतमा व्यक्त गरेको छ आफ्ना सन्देशहरू। भने यर्मियालाई चाहिँ रुने अगमवक्ता, यसैया चाहिँ सिङ्गिङ प्रफेट हो भने यर्मिया चाहिँ विपिङ प्रफेट हो। यसैयाले दिएको यी डरलाग्दा अगमबाणीहरू फेरि यर्मियासँग पनि आउँछन् र यर्मियाले जब यो दुर्दशा नजिकै आएको देख्छ ऊ विलाप गर्छ र यस किसिमले परमेश्वरको आशाको विपरीत पाइला चालेको कारण यहुदी जाति दुःखलाग्दो स्थितिमा जान्छ र पछि लामो समयसम्म बेबिलोनको निर्वासनमा यिनीहरू जानेछन्। र यतापट्टि यरुसलेममा अब यी धनीहरूले छोडेका भग्नावशेषमा
यो यहुदीहरू जो छोडिएका हुनेछन्, लुला लङ्गडाहरू, कमजोरहरू, असहायहरू त्यहाँ बसोबास गर्नेछन् र पछि इजरायल के अरे निर्वासनबाट फर्केर आउँदाखेरि पनि जुन प्रकारको यहुदी महिमा थियो त्यो कहिल्यै पुरा भएको छैन, आजसम्म पनि पुरा भएको छैन। अर्थात् त्यो हुनै नसक्ने अवस्थामा पुगेको कारण येशू ख्रीष्टमा मात्रै त्यो सम्भव हुने कुरा यशायाले बिस्तारै अगाडि बोल्नुहुनेछ। आजलाई यति भनेर म राख्छु कि हाम्रो जीवनमा पनि परमेश्वरका जुन आकाङ्क्षाहरू छन् हामीबाट, प्रभु के चाहनुहुन्छ, मेरो जीवनलाई प्रभुले हेरेपछि के उहाँ मसँग खुसी हुनुहुन्छ त, अथवा मेरो व्यवहारले परमेश्वरको हृदयलाई आनन्दित बनाएको छ या दुखित बनाएको छ। दुखित बनाएको छ भने समयमै हामीले परमेश्वरतिर फर्केर हो प्रभु मलाई सहायता गर्नुहोस् भनेको खण्डमा प्रभु हामीलाई अझै पानीले भिजेको दाखबारी, आशिषित दाखबारी बनाउन तयार हुनुहुन्छ र फलस्वरूप हामी प्रभुको लागि पनि मनपर्ने, आफ्नो जीवन पनि रहर लाग्दो, अरू मानिसको सामनेमा पनि मनपर्ने व्यक्ति हुनेछौँ भन्दै म सानो प्रार्थना गरेर फेसबुकका मित्रबाट बिदा हुन्छु।